ऊ यदि फिट भए भएको भए ऊ म्याच के त जित्थ्यो। यसमा कन्फ्युज नहुनु। मेन क्लज सुरुमा आएको छ एज अ फर्स्ट पार्ट र इफ क्लज सेकेन्ड पार्टमा आएको छ। डोन्ट गेट कन्फ्युज्ड। नेरेसन जस्तै हुन्छ। रिपोर्टिङ वर्ब कहिलेकाहीँ एज अ सेकेन्ड पार्ट आउन सक्छ, दिन सक्छ है। अनि रिपोर्टेड स्पिच एज अ फर्स्ट पार्ट आउन सक्छ। योमा पनि सेम कुरा नै इम्प्लिमेन्ट भएको छ। मेन क्लज भनेको सेकेन्ड पार्ट फर्स्ट पार्टको रूपमा आएको छ र इफ क्लज सेकेन्ड पार्टको रूपमा आएको छ। जस्तै अब हामी गरौँ, यसमा मैले भनिसकेको छु जुन कुरा पास नभएको छैन त्यही कुरालाई हामी जब बोल्छौँ हामीले इफ क्लज भनेको पास्ट पर्फेक्ट टेन्समा दिएको हुन्छ। इफ प्लस सब्जेक्ट प्लस ह्याड प्लस भर्ब 3 हुन्छ। अनि त्यसपछि जब यसको हामी मेन क्लज भनेको रिजल्ट जब लेख्छौँ त्यो रिजल्ट भनेको हामीले वुड युज गर्नुपर्छ, ह्याभ युज गर्नुपर्छ र पास्ट पार्टिसिपल फर्म गर्नुपर्छ, अर्थात् भर्ब 3 फर्म हामीले युज गर्नुपर्छ है। आई वुड ह्याभ गन, सी वुड ह्याभ गन, आई वुड ह्याभ गन, आई वुड ह्याभ watched your video, you would have watched my video भनेको would have र verb 3 भनेको would plus have plus verb 3 भनेको past participle form हामीले युज गर्नुपर्छ जुन पास्टमा भएको छैन र जसले एउटा हाइपोथेटिकल सिचुएसन क्रिएट गरेर हामीलाई बोलाउँछ है। इफ आई ह्याड नोन यु बिफोर, यदि म तपाईलाई पहिले नै चिनेको भए, and here today we can see the answers have not been written in the blanks, and today I have given the options in the brackets, within the brackets, and today we have to use that. What is the correct answer? Today these blanks should be filled ourselves. Okay? This I have known you before. मैले भनिसके would use गर्नु है, would plus have, I would have. And what is the verb 3 of talk? Definitely talked. What happens? Talked. I would have talked to you. यदि म तपाईलाई पहिले नै भेटेको भए I would have talked to you, म तपाईसँग के गर्थे त कुरा गर्थे। I didn't meet you, or I didn't know you, so I didn't talk to you. I didn't know you, I didn't talk you. I didn't know you, I didn't talk you भनेको म तपाईलाई चिनेन, तपाईसँग कुरा पनि गरेन। And I told you before that what? That did not happen in the past. चिनिन, कुरा गरिन। भगवानले चाहनु भएन, हामी उठ्न सकेनौँ वा हामी उठ्न सकेनौँ। Here if I had studied major English, यदि म मेजर इङ्ग्लिस पढेको भए, म एउटा राम्रो जब पाउँथे। कन्डिसन के पढ्नु पर्छ नि त मेजर इङ्ग्लिस। I didn't read major English. Okay, so so here if God had wanted us to fly, यदि भगवानले हामीलाई उडाउन चाहनु भएको भए हामी के त पक्का उड्थ्यौँ, सो ही भगवानले चाहनु भएको भए you would have, and what is the verb 3 of give? He would have given us wing भनेको यदि भगवानले हामीलाई उडाउन चाहनु भएको भए उहाँले हामीलाई विङ दिनुहुन्थ्यो भनेको पखेटा दिनुहुन्थ्यो। चाहनु भएन, he didn't want, we didn't try. Okay. I better job find if I had studied major English. यदि म मेजर इङ्ग्लिस पढेको भए म एउटा राम्रो जब के त पाउँथे।
I would have what is the verb 3 of found? I would have found a better job if I had studied major English. यदि SEE का विद्यार्थी यो भिडियो हेर्नुभयो भने यस्ता क्वेशन्सहरू एक्जामिनेसनमा 100% आउँछ र प्रायः जसो हामी हेरिरहेका हुन्छौँ थर्ड कन्डिसनल सेन्टेन्सका क्वेसन दिएको हुन्छ। सो यसमा हामीले के हेर्नुपर्ने हुन्छ, इफ क्लज कुन टेन्समा दिएको छ। पास्ट टेन्समा दिएको छ भने इफ प्लस सब्जेक्ट र भर्ब टु मात्रै दिएको छ भने वुड युज गर्नु होला, वुड प्लस बेस भनेको भर्ब पनि युज गर्नु होला। र यहाँ थर्ड कन्डिसनलमा तपाईलाई पास्ट पर्फेक्ट टेन्स भनेको इफ प्लस सब्जेक्ट प्लस ह्याड प्लस भर्ब 3 छन् भने हामीले वुड प्लस ह्याड प्लस भर्ब 3 युज गर्नु है। वुड ह्याव याद गर्नु होला र भर्ब 3 हामीले युज गर्नुपर्ने हुन्छ। कारण याद गर्नु होला पर्फेक्ट टेन्समा छ, ठिक हो, यो पर्फेक्ट टेन्समा चाहिँ हामीले पर्फेक्ट टेन्स युज गर्नु होला एन्ड द्याट इज भर्ब 3। र हामीले थाहा छ ह्याज ह्याभ र ह्याड विल ह्याभ र सेल ह्याभ युज गर्यो भने हामी डेफिनेटली भर्ब 3 युज गर्नुपर्ने हुन्छ। किनभने when you talk about perfect tense, when you talk about perfect tense, you must use the verb 3. If you do not use verb 3 in perfect tense, all those sentences are around your question, isn't it? So remember this. If she had worked hard, यदि उनी मेहनत गरेको भए, she would have. By closing eyes, these two words can be written. By closing eyes, these two words can be written. Okay, and here this is if clause, and if clause is in past perfect tense, perfect tense. And so remember this, what you get inside the bracket, that must be changed into verb. That must be changed into verb. Remember that. She would have a typical verb 3 linger. She would have had or had or will have a salad. She would have scored better if which are known what was happening. यदि हामीलाई थाहा भएको भए के भइरहेको थियो, we definitely would have called the police. पक्का हामी बोलाउँछौँ नि त, यदि हामीलाई थाहा भएको भए के भइरहेको थियो हामी के गर्थ्यौँ त, पुलिसलाई बोलाउँथ्यौँ। Weird question, yes? Without thinking, we would have. By closing eyes, these two words can be written. Understood? And then, and listen to me. And in some questions, options have not been written. You can see in some questions here, in this question, the option has not been written. In this question, the option has not been written. And in this question, the option has not been written either. We must understand it ourselves, okay? If के होता था, हमें definitely पुलिसलाई बोलाउँथ्यौँ नि त. We would have called not 3. We would have called the police. If we, the man's, I would have been so upset. But if we had upset हुन्थ्यो भनेको जितेको भए upset हुन्थ्यो कि हारेको भए upset हुन्थ्यो, definitely हारेको भए. So if we had lost, कहिलेकाहीँ यस्तो आउन सक्छ तपाईँलाई आफै if clause fill up गर्नुपर्ने हुन्छ. According to this one, would have been छ भने हामीले यहाँनिर के युज गर्ने पर्ने हुन्छ, had plus verb. Okay, so here I have used had plus verb. Had lost. पक्का जितेको भए हामी थोरै न अपसेट हुन्थ्यो त, हार्नु भनेको न हामी अपसेट हुनु हो. He would have won. He would have won. यहाँ पनि के छ त, मेन क्लास भनेको रिजल्ट दिएको छ र कन्डिसन चाहिँ दिएको छैन. कन्डिसन हामीले आफै फिल अप गर्नुपर्ने हुन्छ. He would have won the match. He would have won the race. Race
जित्थ्यो कन्डिसन ऊ फिट हुनु पर्थ्यो नि त कि ऊ फिट भएको भए ऊ के गर्थ्यो त रेस जित्थ्यो सो इफ ही ह्याड बिन फिट बिन भनेको हाम्रो भर्ब थियो है